हाई एवरीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, सौमीले आफ्नो रेडमी A30 स्मार्ट फोनलाई भने नेपालमा लन्च गरिसकेको छ र फ्रेन्ड्स फोन भने एकदमै बबल प्राइस पोइन्टमा लन्च भएको छ र यो स्मार्ट फोनको प्राइसको बारेमा गर्नु पर्दा यसको 3+64 GB भने हाम्रो नेपालमा 11,999 लन्च भएको छ र यसको 4+128 GB भने हाम्रो नेपालमा 12,999 लन्च भएको छ। फ्रेन्ड्स, स्पेसली यो स्मार्ट फोनको डिजाइन भने एकदमै युनिक रहेको छ, साथमा तपाईँलाई यो प्राइस पोइन्टमा यो स्मार्ट फोनमा 90 Hz को डिस्प्ले पनि दिएको छ। सो आजको भिडियोमा हामी तपाईँहरूको लागि रेडमी A30 स्मार्ट फोनको अनबक्सिङ र फर्स्ट इम्प्रेसन दिनेछौँ, साथमा यो स्मार्ट फोन भ्याल्यु फर मनी छ कि छैन त्यसको बारेमा पनि आजको भिडियोमा कुरा गर्नेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्तसम्म हेर्नुहोला र अब भने तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। बक्सको बारेमा कुराउनु पर्दा रेड र व्हाइट कलरको साथमा चाहिँ बक्स आएको छ र यसको माथिपट्टि भने तपाईँलाई रेडमी A3 को ब्रान्डिङ दिएको छ र हामीसँग भने 4+128 GB वाला भेरिएन्ट छ र यसको 3+64 GB पनि नेपालमा लन्च भएको छ। र अब भने फटाफट बक्सलाई ओपन गरौँ। बक्सलाई ओपन गरिसकेपछि सबैभन्दा माथि तपाईँहरूलाई प्लास्टिकमा ऱ्याप गरिएको मोबाइल राखिएको छ, त्यसै गरी मोबाइलको बारेमा केही किताबहरू पनि तपाईँहरूले पाउनुहुनेछ। साथमा तपाईँलाई चार्जर भने 10 W को चार्जर पाउनुहुनेछ, चार्जिङको लागि केबल भने Type-A to Type-C केबल पाउनुहुनेछ र तपाईँहरूलाई बक्समा भने कभर दिएको छैन, तपाईँलाई कभर भने अलगसँग किन्नु पर्ने हुन्छ। फ्रेन्ड्स, यति नै सामानहरू पाउनुहुनेछ तपाईँहरूले मोबाइलको साथमा र अब यिनी सबै सामानलाई साइडमा राखे अब हामी कुरा गरौँ फोनको डिजाइनको बारेमा। सिरियसली फ्रेन्ड्स, फोनको प्लास्टिक हटाइसकेपछि फोनको डिजाइन भने एकदमै युनिक रहेको छ, तपाईँलाई चाहिँ यो स्मार्ट फोनको डिजाइन अवश्य पनि मन पर्नेछ र ब्याक साइडमा भने तपाईँलाई सर्कुलर सेपमा ड्युअल क्यामेराको सेटअप दिएको छ, त्यसैको साइडमा भने तपाईँलाई LED फ्ल्यास पनि दिएको छ र तलपट्टि भने तपाईँलाई रेडमीको ब्रान्डिङ पाउनुहुनेछ र डिस्प्ले प्रोटेक्सनको बारेमा कुराउनु पर्दा यो डिस्प्लेमा भने तपाईँलाई गोला ग्लास 3 को चाहिँ प्रोटेक्सन दिएको छ र कलर्सको बारेमा कुराउनु पर्दा 3 वटा कलर्सको साथमा चाहिँ लन्च भएको छ, ग्रिन, ब्ल्याक र अर्को भने स्टार ब्लू। फ्रेन्ड्स, फोनको ब्याकमा ग्लोसी फिनिस भएको कारणले यसमा फिङ्गरप्रिन्ट भने एकदमै कम आउँदछ र ओभरअल यो स्मार्ट फोन भने प्लास्टिक बिल्डको रहेको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। आई थिङ्क प्राइसिङ अनुसार भने यो स्मार्ट फोनको बिल्ड क्वालिटी भने एकदमै राम्रो रहेको छ। अब फोनको फिजिकल ओभरभ्यूको बारेमा कुराउनु पर्दा फोनको राइट साइडमा भने तपाईँलाई भोल्युम अप एन्ड डाउन बटन र त्यसैको तल भने पावर अन अफ बटन दिएको छ र त्यही पावर बटनमा चाहिँ तपाईँलाई फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुनेछ। त्यसै गरी माथिपट्टि चाहिँ तपाईँहरूलाई 3.5 mm हेडफोन ज्याक दिएको छ, त्यसैको साथमा भने तपाईँलाई स्पिकर ग्रिल दिएको छ। फोनको तलपट्टि भने चार्जिङको लागि Type-C पोर्ट, साथमा कलिङको लागि माइक दिएको छ अनि सिम ट्रेको बारेमा कुराउनु पर्दा तपाईँले चाहिँ 2 वटा सिम कार्ड र एउटा माइक्रो एसडी कार्ड लगाउन सक्नुहुनेछ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुराउनु पर्दा तपाईँलाई चाहिँ यो स्मार्ट फोनमा 6.71 इन्चको HD+ IPS LCD प्यानल दिएको छ, साथमा तपाईँलाई यो डिस्प्लेमा भने 90 Hz को फास्ट रिफ्रेसर पनि दिएको छ। नो डाउट डिस्प्ले भने एकदमै स्मुथ रहेको छ। फ्रेन्ड्स, इन सर्टमा डिस्प्लेको बारेमा भन्नुपर्दा डिस्प्ले भने प्राइसिङ अनुसार चाहिँ एकदमै राम्रो रहेको छ, तपाईँलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि भने कुनै पनि शिकायत आउने छैन र पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा तपाईँलाई भने यो स्मार्ट फोनमा मिडियाटेकको HelioG 36 चिपसेट दिएको छ, जुन भने 12 nanometerमा बनेको चिपसेट हो, साथमा LPDDR4Sको ऱ्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप दिएको छ। रिटेन एड स्पिड पनि तपाईँलाई यो स्मार्ट फोनमा डिसेन्ट पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा डे टु डे युजको लागि भने चाहिँ तपाईँलाई यो स्मार्ट फोनमा कुनै पनि शिकायत आउने छैन, साथमा तपाईँलाई यो स्मार्ट फोनमा नर्मल गेमिङहरू पनि खेल्न सक्नुहुनेछ। हेभी गेमको लागि चाहिँ यो स्मार्ट फोन म तपाईँहरूलाई रेकमेन्ड गर्दैन, किनभने यो स्मार्ट फोनको चिपसेट भने त्यति पावरफुल पनि छैन अनि सफ्टवेयर भने तपाईँलाई यो स्मार्ट फोनमा Android 14 Go एडिसन पाउनुहुनेछ र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईँलाई चाहिँ यो स्मार्ट फोनमा 2 वर्षको सफ्टवेयर अपडेट पनि पाउनुहुनेछ, यानि कि Android 15 र Android 16 पनि तपाईँले यो स्मार्ट फोनमा पाउनुहुनेछ। अब क्यामराको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, तपाईँलाई भने यो स्मार्ट फोनमा 8 MP चाहिँ प्राइमरी सेन्सर दिएको छ, त्यसै गरी सेल्फी क्यामरामा तपाईँहरूलाई 5 MP चाहिँ सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। भिडियो रेकर्डिङ भने तपाईँले यिनी क्यामराबाट 1080 को 30 FPS चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। र क्यामराको बारेमा कुराउनु पर्दा डे लाइट कन्डिसनमा भने यिनी क्यामराहरूले एकदमै राम्रो पिक्चर्सहरू क्लिक गर्दछ, बट लो लाइट कन्डिसनमा भने पिक्चर्सहरू भने त्यति क्लियर आउँदैन। ओभरअलमा क्यामरा पनि यो स्मार्ट फोनको डिसेन्ट रहेको छ अनि ब्याट्री भने तपाईँलाई यो स्मार्ट फोनमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 10 W को चार्जर भने तपाईँले बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप भने तपाईँले यो स्मार्ट फोनमा 1 या 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ।
फ्रेंड्स अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसको बारेमा। यसको 3+64 GB भने हाम्रो नेपालमा 11,999 लन्च भएको छ र यसको 4+128 GB भने हाम्रो नेपालमा 12,999 लन्च भएको छ। अब मेरो ओपिनियनको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स पछिल्लो समयमा लन्च भएको रेडमी A2 भन्दा केही राम्रो फिचर्सहरू भने तपाईँलाई यो स्मार्टफोनमा दिएको छ। जस्तै डिस्प्लेमा चाहिँ तपाईँलाई 90Hz को फास्ट रिफ्रेस रेट दिएको छ र डिस्प्ले प्रोटेक्सन भने यसमा तपाईँलाई गोरिल्ला ग्लास 3 दिएको छ। साथमा तपाईँलाई चार्जिङ पोर्ट भने टाइप सी दिएको छ र यो स्मार्टफोनको डिजाइन र लुक पनि एकदमै राम्रो रहेको छ। यदि तपाईँहरूको बजेट 11-12 हजारसम्म छ र तपाईँलाई यो बजेटमा एउटा राम्रो स्मार्टफोन खोज्नु भएको छ भने तपाईँले भने यो स्मार्टफोनलाई चेकआउट गर्दा हुन्छ र यो स्मार्टफोनलाई तपाईँहरूले hukku.com पर्चेस गर्न सक्नुहुनेछ र केही दिनपछि यो स्मार्टफोन नेपालको सबै ठाउँमा चाहिँ एभाइलेबल पनि हुनेछ। ल त साथीहरू यदि त्यो स्मार्टफोनको बारेमा तपाईँलाई भने यो स्मार्टफोन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नुहोला। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्त धन्यवाद। जय नेपाल।